धन्यवाद कमरेड लालेन्द्र मण्डललाई। यो विशाल जनसभाका सभाध्यक्ष कमरेड, हाम्रो गौरवशाली पार्टीको स्थायी समितिका सहयोद्धा कमरेडहरू, केन्द्रीय समितिका यहाँ उपस्थित सम्पूर्ण सहयोद्धा कमरेडहरू, संघ र प्रदेशका मान्य सदस्यहरू, मान्य मन्त्रीजीहरू, यस रामगोपालपुरका जनप्रतिनिधि साथीहरू र यो विशाल जनसभामा उपस्थित आदरणीय जनसमुदाय, सबभन्दा पहिला म यहाँहरू सबैलाई पार्टी केन्द्रको तर्फबाट र मेरो आफ्नो तर्फबाट एकचोटि फेरि अभिवादन टक्राउँछु। स्वीकार्नुहोस्, क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, यो कार्यक्रम अस्ति 27 गते हुने भनिएको थियो, तर तपाईहरुले थाहा पाइसक्नु भएको छ। म 25-26 मा नेपालको सबभन्दा अग्लो बस्ती डोल्पा जिल्लाको र संसारकै सबभन्दा अग्लो मानिसको बस्तीमा गएको थिएँ। त्यहाँ 3टा पालिकामा कार्यक्रम भएको थियो र 3टा पालिकाका सबै जनप्रतिनिधिहरू माओवादी केन्द्रमा प्रवेश गर्नु भएको थियो र म त्यहाँबाट फर्केर सिधै काठमाडौँ आएर भोजपुर गएँ र भोजपुरको कार्यक्रम सकेर फर्किने क्रममा मेरो स्वास्थ्यमा केही समस्या देखा पर्यो। म जसरी पनि 27 गते यहाँ तपाईहरुको भव्य तयारी छ भन्ने मलाई थाहा भइसकेको थियो। म यहाँ आउने मैले कोसिस गरिराखेँ अन्तिम समयसम्म पनि, तर मेरो स्वास्थ्यले साथ दिएन र मलाई डाक्टरहरूले तपाईं अहिले जान हुँदैन भनेपछि म एक दिन हस्पिटल बस्नुपर्ने स्थिति बन्यो। म तपाईहरुको अगाडि 27 गते उपस्थित हुन सकिन। मलाई लागेको थियो 4 दिनपछि हुने कार्यक्रममा सायद महोत्तरी जिल्लाका तपाईं जनसमुदायको उपस्थिति यो रामगोपालपुरमा अलि थोरै नै हुन्छ होला, त्यति उत्साह हुँदैन होला जति उत्साह 27 गतेको दिनमा थियो, त्यति नै उत्साह 1 गते हुँदैन कि भन्ने मैले सोचेको थिएँ। तर आज यहाँ आउँदै गर्दा मैले जनकपुर विमानस्थलदेखि एयरपोर्टदेखि यहाँसम्मको बाटोमा जस्तो प्रचार प्रसार देखेँ, जनसमुदायको जो उत्साह देखेँ र यहाँ तपाईहरुको जस्तो उपस्थिति र ऊर्जा देखेँ, मलाई गर्वको महसुस भएको छ। म पार्टीको तर्फबाट तपाईहरु सबैप्रति हार्दिक आभार प्रकट गर्दछु र तपाईहरुलाई बधाई ज्ञापन गर्न चाहन्छु। हार्दिक बधाई छ। महोत्तरीका जनसमुदायलाई बधाई, शुभकामना भन्न चाहन्छु। तपाईहरुले मलाई पनि एउटा नयाँ ऊर्जा दिनुभएको छ। यद्यपि मेरो स्वास्थ्य अझ पुरै ठीक भएको छैन र स्वास्थ्य कर्मीहरूको तर्फबाट एकजना डाक्टर साहेब मलाई केही भइ पो हाल्छ कि भनेर यही सँगै आउनु पनि भएको छ। तर तपाईहरुको जोश उत्साह देखेपछि मेरो रोग बिमार पनि कता भाग्यो, म स्वच्छ भइसकेको छु। यस अर्थमा पनि म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। आज भन्दा झन्डै 4 वर्ष अगाडि म यो ठाउँमा आएको थिएँ स्थानीय निर्वाचनको सन्दर्भमा र यही रामगोपालपुरको एउटा सानो सभालाई मैले सम्बोधन गरेको थिएँ। आज 4 वर्षपछि नेपालको राजनीतिमा धेरै उतार चढावहरू भयो, धेरै परिवर्तनहरू आयो र आज आउँदा यो महोत्तरी जिल्लाका तपाईं सम्पूर्ण जनसमुदाय र यो प्रदेश नम्बर 2 का पनि पार्टीका साथीहरू जुन उत्साह र उमङ्गको साथ यहाँ केन्द्रित हुनुभएको छ, मैले के देखेँ भने अब महोत्तरी जिल्लाका सबका सब निर्वाचन क्षेत्र र प्रदेश नम्बर 2 मा 1 नम्बर पार्टी माओवादी केन्द्र हुनेछ। यसलाई कसैले रोक्न सक्ने छैन। यो विश्वास आज मलाई तपाईहरुको उपस्थिति र उत्साहले दिएको छ।
वास्तवमा मधेसी जनताको पहिचान र अधिकारको लडाई, मुस्लिमको पहिचान र अधिकारको लडाई, यो देशका आदिवासी जनजाति, दलित, महिला सबै उत्पीडितको पहिचान र अधिकारको लडाई माओवादी केन्द्रले लड्यो। जनयुद्ध मार्फत लड्यो, जनआन्दोलन मार्फत लड्यो, मधेस आन्दोलन मार्फत लड्यो। र एउटा समय थियो, भर्खरै हामी शान्ति प्रक्रियामा आएर हामी संविधान सभाको निर्वाचनको तयारी गर्दै गर्दा मधेसमा के मधेसी के पहाडी मधेसमा बस्ने आम जनतामा क्रान्तिप्रति, परिवर्तनप्रति, माओवादीप्रति एउटा ठुलो आकर्षण थियो, एउटा लहर थियो, निकै ठुलो लहर थियो। आदरणीय जनसमुदाय, यो लहर प्रतिक्रियावादीहरू, दलालहरू, सामन्तहरू, भ्रष्टहरू, यहाँका घुसखोर र कमिसनखोरहरू, तिनीहरूलाई सह्य भएको थिएन। मधेसमा माओवादीको लहर मधेसी, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम सबैको हक अधिकारको निम्ति लडाई लडेर शान्ति प्रक्रियामा आएको माओवादी पार्टीप्रतिको आकर्षण देशभित्रका प्रतिक्रियावादी मात्रै होइन, देश बाहिरका प्रतिक्रियावादी दलालहरूलाई पनि सह्य भएको थिएन र एउटा ठुलो भ्रम छरियो। म आज तपाईहरुको यो सभा मार्फत सम्पूर्ण मधेसी जनसमुदाय, तराई मधेसमा रहने सबै मधेसी, पहाडी, मुस्लिम, सबै दलित, सबै जनसमुदायलाई भन्न चाहन्छु, एउटा निकै ठुलो षड्यन्त्र भयो यो देशमा, निकै ठुलो षड्यन्त्र। त्यो षड्यन्त्र के थियो भने माओवादी पार्टी जसले संघीयताको लागि मधेसमा मधेस स्वायत्त प्रदेश बनाउने घोषणा सबभन्दा पहिला गर्यो, मधेसी राष्ट्रिय मुक्ति मोर्चा बनाएर मधेसी जनतालाई दोस्रो दर्जाको नागरिक मान्ने सामन्तीय राज्यका विरुद्ध विद्रोहको झण्डा उठायो। त्यो पार्टीलाई करोडौं होइन अरबौं खर्च गरेर मधेस विरोधी घोषणा गर्ने षड्यन्त्र गरियो। तपाईहरुले सम्झिनु भएको छ। माओवादीले संघीयता छोड्यो भन्ने झुटो प्रचार गरेर यति व्यापक प्रचार गरियो र तथाकथित मधेसवादी पार्टी, मधेसी जनताको पार्टी भनेर महन्त ठाकुर राजेन्द्र महतो जस्ता मान्छेहरूलाई सिंगार पटार गरेर तपाईहरुको अगाडि प्रस्तुत गरियो। हामी मधेसीका मित्र हौं, माओवादी मधेसीको मित्र होइन भनियो। माओवादीले संघीयता छोड्यो भनियो। जुन माओवादीले हजारौंको बलिदानबाट देशलाई समावेशी समानुपातिक बनाउने नेतृत्व गर्यो, जुन माओवादी आन्दोलनमा मधेसका मधेसी जनताका 1300 भन्दा बढी छोराछोरीहरूले रगत बगाए, त्यो माओवादी पार्टीलाई संघीयता विरोधी भनियो। दिएन हाम्रो स्वर, बाजा यति धेरै बजाइयो, डडङ र डुडुङ बजाइयो कि हामीले भनेको कुरा सुन्न दिइएन। खाली दलालहरूले हामी मधेसका मित्र हौं, माओवादी मधेसको दुश्मन हो भन्ने प्रचार यति धेरै गराइयो। अनि यो त बडो ठुलो विडम्बना भयो। जुन उत्पीडित समुदायको हक अधिकारको निम्ति लडाई लडेको पार्टी हो, त्यो पार्टीलाई विश्वासघात गरेको आरोप लगाइयो। तपाईहरु मध्ये कयौं इमानदार जनसमुदायलाई पनि अलिअलि के हो माओवादीले धोका दिएकै हो त भने जस्तो तपाईहरुलाई पनि अलिअलि लाग्यो। आदरणीय जनसमुदाय, म अहिले लामो व्याख्या त गर्दिन, के गरी चिर्ने यसलाई। यो त निकै ठुलो षड्यन्त्र भयो। यो देशको राष्ट्रिय एकताका विरुद्ध, राष्ट्रिय स्वाधीनताका विरुद्ध, मधेसी जनताको अधिकारका विरुद्ध, यहाँका उत्पीडित समुदायको पहिचान र अधिकारका विरुद्ध एउटा भयानक षड्यन्त्र, प्रतिक्रियावादी षड्यन्त्र भयो भन्ने कुरा हाम्रो पार्टीले बुझ्यो। मैले पनि बुझेँ। म त झन् त्यसको प्रमुख नेता हुनुको नाताले मलाई जति पीडा, मलाई जति छटपटी सायद अरू कसैलाई भयो होला।
मैले सोचेँ अब के गरी मधेसी जनतालाई बुझाउने होला, हामी तपाईहरुको असली मित्र हौं भनेर के गरी कन्भिन्स गर्ने, तपाईहरुलाई के गरी प्रश्न पार्ने, त्यही सोचेर म दोस्रो पटक निर्वाचनमा म मधेसबाट लड्छु भनेर म सिराहा जिल्लाको मधेस बहुल इलाकाबाट चुनाव लड्ने निर्णय पार्टीबाट गरेर म मधेसबाट चुनाव लडे दोस्रो पटक। तपाईहरुलाई थाहा छ, मैले अन्यत्र चुनाव लड्ने ठाउँ नपाएर मधेस आएको होइन। म मधेसी जनताको दिमागमा भ्रम छरिएको छ, षड्यन्त्र गरिएको छ, मधेसी जनतालाई धोका हुँदैछ, विश्वासघात हुँदैछ, मधेसी जनताको पहिचान र अधिकारको लडाईमालाई कुठराघात गरिँदैछ, त्यसलाई चिर्नै पर्छ भनेर म सिराहामा आएँ। तपाईहरुलाई थाहा छ त्यति बेला मैले तपाईहरुको अगाडि उभिएर भन्ने गर्थे, मैले मधेसी जनताको हक अधिकारको निम्ति निकै ठुलो लडाई लडे। मैले मुस्लिमलाई यो देशका सम्मानजनक नागरिक बनाउनको लागि धर्मनिरपेक्षताको लडाई लडिए, सबैको अधिकारको पक्षमा। तर आज धोका भएको छ भनेर म आएँ र मैले भने मेरो त मधेसी जनसमुदाय र यो देशका सबै उत्पीडित जनसमुदायसँग गहिरो प्रेम छ मेरो मनमा। मैले भने मेरो प्रेमिकालाई भिलेन भनेको खलनायकहरू जन्माइएको छ। तपाईहरुले हेर्नुहुन्छ नि हिन्दी फिल्ममा खलनायक भिलेन भन्ने, भिलेनले चाहिँ सच्चा प्रेमिकालाई बडो धोका दिएर, भ्रम दिएर, छल गरेर, जाल गरेर अनेक खालका प्रपञ्च रचेर भ्रम दिने गर्छ। मैले त्यही कुरा तपाईहरुको अगाडि आएर भने षड्यन्त्र भएको छ। भिलेनले तपाईहरुलाई हामी सच्चा प्रेमिका हौं भनेर आफू प्रेमिका जस्तो भएका छन् र सच्चा प्रेमिकालाई भिलेन जस्तो गरी प्रचार गरेका छन् पनि भने। सिराहामा यहाँ नेता साथीहरू हुनुहुन्छ, सिराहा जिल्लाका थुप्रै, उहाँहरूसँग मिलेर म निर्वाचन लडे र मधेसमा बस्ने मधेसी पहाडी जनताको भोटबाट म निर्वाचित भएँ, दोस्रो चोटि प्रधानमन्त्री भएँ। म तपाईहरुलाई के कुरा प्रश्न पार्न चाहन्छु भने त्यो मधेसी जनताको दिमागमा छरिएको भ्रम चिर्ने, मधेसका जनतामाथि गरिएको षड्यन्त्र र अपराधलाई चिर्ने हाम्रो पार्टीको प्रयास थियो त्यो। तर त्यसले पनि पुरै क्लियर गरेन। म दोस्रो चोटि प्रधानमन्त्री त भएँ मधेसको प्रतिनिधिको हैसियतले, मधेसी जनताको भोट लिएर गएर म दोस्रो पटक प्रधानमन्त्री त भएँ। तर मधेसी जनतालाई अझै पनि को मधेसको सच्चा मित्र हो, को मधेसको दुश्मन हो भन्ने कुरा क्लियर चाहिँ हुन अझै सकेन। म दोस्रो चोटि प्रधानमन्त्री हुँदा तपाईहरुलाई थाहा छ मैले संविधान बनेको र निर्वाचन गराउनु थियो र मधेसमा एउटा ठुलो भ्रम फैलिएको थियो, चुनावमा भाग लिने कि नलिने, एक थरी मान्छे यो चुनावमा भाग लिन हुँदैन भन्ने थिए। मैले प्रधानमन्त्रीको हैसियतले दोस्रो पटक मधेसी जनताका हक अधिकारसँग सम्बन्धित मुद्दाहरूलाई प्रतिनिधि सभामा, पार्लियामेन्टमा संविधान संशोधन हुनै पर्छ भनेर मैले सरकारको तर्फबाट संशोधन प्रस्ताव दर्ता गरेँ। आदरणीय जनसमुदाय, मेरो लामो भाषण चाहिँ आज हुँदैन, तर तपाईहरुले मेरो कुरा गहिरो गरी सुन्नुपर्छ भन्ने मेरो अनुरोध छ तपाईहरुसँग। मैले 2 चोटि संशोधन प्रस्ताव, मधेसी जनतालाई जति अधिकार चाहिनु पर्ने हो यो संविधानमा त्यति दिइएको छैन, त्यसकारण म प्रधानमन्त्रीको हैसियतले र यो परिवर्तनको एउटा नेताको हैसियतले म संविधान संशोधनको प्रस्ताव मधेसी जनताको पक्षमा राख्छु भनेर मैले लिखित रूपमा संसदमा 2 पटक प्रस्ताव राखे। त्यसले मधेसको जनतालाई थोरै लाग्यो कि माओवादी केन्द्र र प्रचण्ड नै मधेसको पक्षमा हो र चाहिँ क्यारे उनले मधेसबाट चुनाव लडेर प्रधानमन्त्री मात्रै भएन, बरु मधेसी जनताको हक अधिकारको निम्ति संशोधन प्रस्ताव दर्ता नै गर्यो पार्लियामेन्टमा
र पास गराउन सबैलाई अपिल गर्यो भन्ने थोरै मधेसी बुद्धिजीवीहरूलाई थाहा भयो। तपाई मधेसी दिदीबहिनी दाजुभाइहरूलाई पनि थाहा भयो, तर अझै पनि छ्याङ्ग चाहिँ भए जस्तो लागेको थिएन मलाई। त्यति बेला त्यो संशोधन प्रस्ताव पारित हुन कसले दिएन तपाईहरुलाई थाहा छ? त्यो प्रस्ताव पारित हुन नदिने केपी ओली र उनले नेतृत्व गरेको एमाले गुटले त्यो पारित हुन दिएन। एमाले गुट मधेसी जनताको विरोधी, नेपाल राष्ट्र विरोधी पार्टी हो। तपाईहरु नोट गर्नु होला, नेपाल राष्ट्रको पनि विरोधी हो, मधेसी जनताको पनि विरोधी हो। मैले प्रधानमन्त्रीको हैसियतले संशोधन प्रस्ताव दर्ता गर्दा त्यसलाई पारित हुन नदिने सबभन्दा ठूलो खलनायक थियो केपी ओली। तपाईहरुलाई अलि बढी थाहा भयो, तर अझै छ्याङ्ग भएको थिएन। मलाई लाग्छ आज म तपाईहरुको अगाडि उभिएर महोत्तरी जिल्लाको यो रामगोपालपुरमा बोल्दै छु। आज सायद तपाईहरुलाई क्लियर भएको हुनुपर्छ भन्ने मेरो विश्वास छ, किनकि त्यही केपी ओली जस्तो मधेस विरोधी, राष्ट्र विरोधी, संविधान विरोधी, समावेशी समानुपातिक मान्यता विरोधी तत्त्वसँग मधेसी जनताका हामी मसिया हौं भनेर भन्ने महन्त ठाकुर र राजेन्द्र महतोले घुँडा टेकेर त्यसको सरकारमा सामेल भए। अब पनि केही भ्रम बाँकी छ। को मधेसी जनताको मित्र हो, को मधेसी जनताको दुश्मन हो? आदरणीय जनसमुदाय, आदरणीय जनसमुदाय, तपाई हामी सबै स्पष्ट हुन जरुरी छ। जसले उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारको लडाई लड्यो, रगत बगायो, त्यो उत्पीडित समुदायको विरोधी हुन सक्दैन। ऊ बरु मर्न तयार हुन्छ, झुक्न तयार हुँदैन। तर जो दलाल छ, गद्दार छ, उसले जहिले पनि विश्वासघात गर्छ, बेइमानी गर्छ। नेपालको इतिहासमा पटक पटक यो कुरा प्रमाणित भएको छ। मलाई लाग्छ अब कुनै भ्रम छैन, अब भ्रम हुनुपर्ने कारण पनि छैन। माओवादी केन्द्र नै मधेसी जनताको पनि, आदिवासी जनजातिको पनि र सबै उत्पीडित समुदायको, मुस्लिमदेखि दलित, सबै गरिब मजदुर किसानको मुक्तिको निम्ति लडाई लड्ने पार्टी हो। अब चाहिँ यो क्लियर भएको छ। अब तपाई कुनै महन्तहरू, राजेन्द्रहरू, कुनै विदेशी चाहिँ ले सिंगार पटार गरेर पठाएका मान्छेका पछि लाग्नु हुने छैन। तपाईहरुको पक्षमा इमानदारीका साथ जो लड्यो, नेपाल राष्ट्रको पक्षमा जो इमानदारीका साथ लड्यो, त्यसको पक्षमा तपाईहरु दरसँग उभिनु हुनेछ। मलाई अहिले विश्वास छ। म यहाँ महोत्तरीको रामगोपालपुर मात्रै होइन, म पर्सि रौतहटको कटरियामा गएर पनि विशाल सभालाई सम्बोधन गर्दैछु र अपिल गर्दैछु। मलाई के विश्वास छ यो पटक भने प्रदेश नम्बर 2 मा माओवादी केन्द्र 1 नम्बर पार्टी हुनै पर्छ र राष्ट्र बचाउनै पर्छ, संविधान बचाउनै पर्छ, समावेशी समानुपातिक बचाउनै पर्छ। म अन्तिम दमसम्म पनि तपाईहरुको साथमा लडिराख्ने प्रतिज्ञा तपाईहरुको अगाडि गर्न चाहन्छु। आदरणीय जनसमुदाय, म अर्को एउटा कुरा भनेर यो प्रसंग टुङ्ग्याउन चाहन्छु। त्यो के हो भने हामी पहाडका मजदुर किसानहरू, आदिवासी जनजातिहरूलाई सबभन्दा बढी ठगेको छ, लुटेको छ भने पहाडिया दलालहरूले, पहाडिया सामन्तहरूले, पहाडिया जमिनदारहरूले, पहाडिया राजा महाराजाले नै हामीलाई सबभन्दा बढी ठगे। हामी मधेसी जनसमुदायलाई यदि कसैले सबभन्दा बढी ठगेका छन् भने मधेसकै सामन्त, दलाल, जमिनदार र डाका ठगहरू, मिटर ब्याजीहरू, तिनीहरूले सबभन्दा बढी यहाँका मजदुर किसानहरूलाई लुटेका छन्। त्यसकारण के पहाड के मधेसका सबै गरिब, सबै श्रमजीवी जनता एक भएर लडाई लड्यो भने दुनियाँको कुनै ताकतले हामीलाई हराउन सक्ने छैन। हामीले लडाई जितेका छौं, हामी लडाई जित्ने छौं। मैले पहिलो यो कुरा आज रामगोपालपुर महोत्तरी मार्फत तपाईहरु यहाँ उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय मार्फत यो प्रदेशका सम्पूर्ण जनसमुदायसम्म र देशभरिका जनसमुदायसम्म पनि यो सन्देश पुर्याउन चाहन्छु र विदेशमा रहेका सम्पूर्ण नेपालीहरू समक्ष पनि यो सन्देश पुर्याउन चाहन्छु। पहिलो कुरा,
दोस्रो कुरा म के भन्न चाहन्छु आदरणीय जनसमुदाय भने हामी अब एउटा ठुलो चाहिँ दुर्घटनाबाट बचेर आएका छौँ। गत साल तपाईँ हामी सबैलाई थाहा छ, हामीले एउटा ठुलो सपना देखेका थियौँ, विशाल कम्युनिस्ट पार्टी बनाउने, देशमा राजनीतिक स्थायित्व ल्याउने अनि आर्थिक विकासलाई नयाँ गति दिने, भौतिक पूर्वाधारको विकास गर्ने, शिक्षा, स्वास्थ्य, रोजगारी हरेक क्षेत्रमा नयाँ युगको सुरुवात गर्ने सपना देखेका थियौँ। तर एउटा भिलेनले हामीले 70 वर्ष लगाएर लडेर ल्याएको लोकतन्त्र, गणतन्त्र, समावेशी संघीयता उल्ट्याउने दुस्साहस गर्यो। तपाईँ हामी सबैलाई थाहा छ, गएको पुस 5 गते जसरी प्रतिनिधि सभा विघटन गरियो, त्यो प्रतिनिधि सभा मात्रै विघटन गरिएको होइन, नेपाली जनताको रगत पसिनामाथि कुठराघात गरिएको हो। नेपालको परिवर्तनलाई उल्ट्याउने भयानक षड्यन्त्र गरिएको थियो। कता कता माओवादी केन्द्र र माओवादी समर्थक जनतालाई पनि अब माओवादीले सक्दैन कि, माओवादी लिडरसिप पनि थाकिसक्यो कि, अब त उसले लडाईँ लड्न सक्दैन कि, पार्टी कमिटी नै अलि भताभुङ्ग जस्तो लथालिङ्ग जस्तो भए, निराशा बढ्न थालेको जस्तो थियो। तर हामीले, तपाईहरुलाई थाहा छ, काठमाडौँमा हामीले भन्यौं यो प्रतिगमनकारी, प्रतिक्रान्तिकारी नेपाल राष्ट्र र जनता विरोधी प्रवृत्तिलाई परास्त गर्नको लागि जरुरी पर्छ भने हामी अर्को लडाईँ लड्न तयार छौं, तर झुक्न तयार छैनौं भनेर हामी माइतीघर मण्डलाको पुसको चिसोमा, पुसको जाडोमा त्यहाँको चाहिँ पिच बाटोमा पलेटी कसेर बसेको देख्नुभयो होला तपाईहरुले। मानिसहरुलाई लाग्यो कठै प्रचण्ड त बिचरा प्रचण्ड त्यत्रो प्रधानमन्त्री भएको मान्छे त अहिले 100-150 जना मान्छे लिएर माइतीघर मण्डलामा चिसो छिणीमा पलेटी कस्या छ भनेर व्यङ्ग पनि गरे। तपाईहरुले सुन्नुभयो होला। हामीले के भन्यौं भने हामीलाई गर्व छ, हामी सिंहदरबार भित्र हराएनौं, हामी बालुवाटार भित्र हराएनौं, हामीले जनताको साथ छोडेनौं। बालुवाटारले गद्दारी गर्दा, सिंहदरबारले धोका दिँदा हामी फेरि सडकमा आएर जनतासँग मिलेर लडाईँ लड्न तयार छौं भन्ने प्रमाणित गर्यौं। यो सम्पूर्ण नेपालीको निम्ति गौरवको कुरा हो। हामीले त्यो भन्यौं, हामीले अपिल गर्यौं। आज म महोत्तरी जिल्लाको यो रामगोपालपुरमा उपस्थित तपाईँ प्यारा जनसमुदाय मार्फत तपाईहरुलाई पहिला र अनि यो प्रदेश नम्बर 2 का सम्पूर्ण जनतालाई म पार्टी केन्द्रको तर्फबाट हार्दिक आभार, धन्यवाद प्रकट गर्न चाहन्छु। त्यो लडाईँमा तपाईँ हजारौं र हजारको संख्यामा तपाईहरु काठमाडौँ पुग्नु भयो, लाखौं जनता काठमाडौँमा केन्द्रित भयो र कुनै तागत, सेटिङ त निकै डरलाग्दो सेटिङ थियो, सेटिङ चान्चुने थियो भने नठान्नु होला, डरलाग्दै सेटिङ थियो। को मिल्या थिए, को अहिले मलाई नाम नसोध्नु होला, ठुल्ठुला शक्तिहरू मिल्या थिए, देशभित्रका पनि देश बाहिरका पनि। तर जब लाखौं जनताको आँधी बिहेरी, लाखौं जनताको जुलुस काठमाडौँका सडकमा नारा लगाउँदै खबरदार यो संविधान मिच्न खोजियो भने हामी अर्को लडाईँ लड्छौं भनेर हुङ्कार गरेपछि कसैको तागत चलेन र उनीहरू झर्नै पर्यो। आफूलाई बादशाह घोषणा गर्न तयार भएको खलनायक केपी ओलीलाई बालुवाटारबाट बालकोट नै घिसारेर लगियो र फालियो। तपाईहरुलाई थाहा छ अहिले 7 प्रदेशमा केपी ओली सरकार विहीन बनाइएको छ र अहिले गठबन्धनको सरकार छ। अस्ति भर्खरै 1 नम्बर प्रदेशमा पनि नयाँ सरकार बन्यो। त्यसकारण तपाईँ हामी मधेसी जनताको हक अधिकार प्रति फेरि पनि यदि कसैले कुठराघात गर्ने, विश्वासघात गर्ने, संविधान संशोधन गर्ने कुराप्रति धोका दिन्छ भने फेरि हामी एक ढिक्का भएर लाखौंको संख्यामा सडकमा निक्लेपछि दुनियाँमा जनता भन्दा शक्तिशाली कोही पनि छैन, कसैसँग डराउनु पर्दैन, खाली हामीले एकता प्रदर्शन गर्न सक्नु पर्दछ। आदरणीय जनसमुदाय, त्यसकारण आउने दिनमा हामीले
हाम्रो हक अधिकार अझ पुरै पाएका छैनौँ। मधेसी जनताको जति अधिकार चाहिने त्यो पुरै प्राप्त भएको छैन। त्यो अधिकारको निम्ति हामी लड्छौँ। संविधान संशोधन मैले प्रधानमन्त्रीको रूपमा 2 चोटि दर्ता गरेको छु। त्यो पास नभएसम्म म लडिराख्छु। सिंहदरबारमा बालुवाटारमा लडाईँ लडिराख्छु। तपाईहरुले हेरिराख्नु हुनेछ, तपाईहरुले साथ दिनुहुनेछ, यो विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यति भनिसकेपछि अब म महोत्तरी जिल्लाकै बारेमा मैले अघि नै भने, म स्थानीय निर्वाचनको सन्दर्भमा मधेसको जनतालाई विश्वासमा लिने हिसाबले गाउँ गाउँमा घुमे। यही रामगोपालपुर, यही नजिकै शमसी, अनि यहाँ बलेवा, त्यसपछि धेरै बर्दिवास आदि आदि थुप्रै गाउँमा म घुमे र मैले मधेसका जनताको भावनालाई नजिकबाट बुझ्ने कोसिस गरेँ। यहाँका मधेसी दलितहरूको, मधेसका विभिन्न जात जातिहरूको, मुस्लिमहरूको, सुकुम्बासीहरूको, यी सबैको मनोविज्ञानलाई नजिकबाट बुझ्ने कोसिस गरेँ र त्यसलाई समाधान गर्नको निम्ति पनि मैले आफ्नो ठाउँबाट त्यति बेला धेरै बल गरेँ। म आज खाली 2-3टा कुरा मात्रै तपाईहरुलाई स्मरण गराउन चाहन्छु। आज म जनकपुरबाट जलेश्वर हुँदै रामगोपालपुर आउँदा मूलत पिच बाटो हुँदै आएँ, हुलाकी मार्ग हुँदै आएँ। मैले त्यति बेला निर्वाचनको बेलामा तपाईहरुको अगाडि भनेको थिएँ, यो हुलाकी मार्ग छिटोभन्दा छिटो निर्माण गर्नको निम्ति म नेपालको तर्फबाट मात्रै होइन भारत सरकारसँग पनि कुरा गर्नेछु भनेको थिएँ र मैले भारतमा गएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग 3 पटक कुरा गरेको छु हुलाकी मार्ग बारे र नेपाललाई पनि सरकारले तदारुकताका साथ यो हुलाकी मार्ग निर्माण गर्नै पर्छ भनेको थिएँ र म प्रधानमन्त्रीको रूपमा दोस्रो पटक भारत भ्रमणबाट फर्केपछि मैले सिराहामा गएर हुलाकी मार्गको शिलान्यास पनि गरेको थिएँ। अहिले बाटो बनेछ, मलाई गर्व लागेको छ। मैले जे भनेको थियो त्यो पूरा भएछ र म के भन्छु भने, म यहाँ पिप्राको उपचुनाव थियो, पिप्रा उपचुनावमा पनि म आएको थिएँ र मैले त्यहाँ भनेको थिएँ जनकपुरदेखि जलेश्वरसम्मको बाटो चाहिँ कति वर्षदेखि बनिरहेको छैन, धुलै धुलो मैलो चाहिँ आउनै कठिन थियो। मैले त्यो पिप्रा गाउँपालिकामा बोल्दाखेरि यो बाटो छिटोभन्दा छिटो बनाउनको लागि मैले सबै तागत लगाउने छु भनेको थिएँ। आज आउँदा त बाटो त बनेछ, बडो आनन्द आयो, बाटो बनेछ भने मैले जे जनताको अगाडि कबुल गरेँ त्यो कबुल गरे अनुसार प्रगति हुँदै गरेको देख्दा पक्कै पनि खुसी लाग्छ। आउँदै गर्दा त्यहाँ मलाई पहिला मणिपाल कलेजले स्वास्थ्य प्रतिष्ठान बनाउने, स्वास्थ्य कलेज बनाउने भनेर जग्गा लिएको 33 बिघा, कति बिघा 33 बिघा जग्गा लिएको, पछि मणिपालले उता पोखरा लग्यो, त्यो जग्गा त्यत्तिकै अलपत्र छ। यो बारेमा मलाई पार्लियामेन्टमा हाम्रो यहाँको सांसद इन्दु कुमारी शर्माले पनि उठाउनु भएको थियो, अरू रामकुमार लगायतका साथीहरूले पनि उठाउनु भएको थियो। मैले पनि पहिला आउँदा हेरेको पनि थिएँ। त्यो जग्गाको समस्या छिटोभन्दा छिटो समाधान गर्ने र एउटा या त इन्जिनियरिङ कलेज या राम्रो स्वास्थ्य प्रतिष्ठान या कुनै त्यस्तो परियोजना त्यो ठाउँमा बनाउनको लागि यहाँबाट फर्केर गएपछि अहिले गठबन्धन सरकारमा म बलियै छु। तपाईहरुलाई थाहा होला, गठबन्धन सरकारमा म बलियो नै छु। अहिले प्रधानमन्त्री नभए पनि प्रधानमन्त्री बनाउने मान्छे भएको छु म। त्यसो भएर मैले यो विषयमा पनि महोत्तरी जिल्लाको समग्र विकासको निम्ति मैले प्रयास गर्ने तपाईहरुप्रति तपाईहरुसँग विश्वास व्यक्त गर्न चाहन्छु। यसको साथै यहाँ अघि नै कुरा आयो चुरे दोहनको कुरा। यो पनि पोलिटिक्स बुझ्न पर्यो। पहिला सबैले राजनीति बुझ्न जरुरी छ। राजनीति, राज्यको नीति, सबभन्दा ठुलो नीति त्यो बिग्रियो भने देश बिग्रिन्छ, त्यो सप्रियो भने सबै सप्रिन्छ। अहिले नेपालमा राजनीति बिग्रिएको हुनाले चाहिँ धेरै चिज बिग्रिया थियो। अहिले बिस्तारै फेरि राजनीति ट्र्याकमा आउँदैछ। यो चुरे दोहन गर्ने र त्यो चाहिँ गिटी बलुवा झिकेर विदेश बेच्ने निर्णय कसले गर्यो थाहा पाउनु भएको छ? अहिले पछिल्लो चोटि खलनायकले, केपी ओलीले
त्यसका विरुद्ध कसले सङ्घर्ष गरे थाहा पाउनु भएको छ। हामीले खबरदार यसरी चाहिँ मन परी गिटी बालुवा झिकेर तराईलाई मरुभूमीकरण गर्न पाइँदैन, चुरे संरक्षण गर्नुपर्छ भन्ने लडाईँ लड्यौँ। अहिले हाम्रो सरकार छ, हामी छिटै चुरे संरक्षणको एउटा विस्तृत कार्ययोजना ल्याएर तराईलाई मरुभूमीकरण हुनबाट रोक्ने हाम्रो प्रतिबद्धता म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँका विभिन्न नदीहरूमा खास गरी रातु नदी, जगाहा नदी, मरा नदी, बाँके नदीलाई चुरेदेखि बोर्डरसम्म तटबन्ध गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने आवश्यकता छ भन्ने कुराको जानकारी मलाई छ। मैले अर्थ मन्त्रालयसँग कुरा गरेर हुन सक्ने जति तटबन्धको लागि र तपाईँहरूको जीवन र जमिनको सुरक्षा, धन सम्पत्तिको सुरक्षाको लागि मैले पहल गर्ने कुरा पनि आज यो रामगोपालपुरबाट म घोषणा गर्न चाहन्छु तपाईँहरूको अगाडि। त्यसै गरी अहिले यहाँ आउँदै गर्दा मैले एउटा ठुलो पोखरी झन्डै 33 बिघाको या 25 बिघा जमिनको सौतनिया पोखरी, मैले त यो सौतनिया भने के त शैतानको पोखरी भनेको होला भन्ठानेको त त्यो त सौताको पोखरी पो रहेछ। राजाका दुईटा रानी, त्यो दुईटा रानीको चाहिँ सौतनिया रहेछ। तर त्यसको ऐतिहासिक त्यसका वरिपरिका पोखरी सबै हेर्दा त्यसको सौन्दर्यकरण गर्यो भने राम्रो पर्यटकीय स्थल हुन सक्ने रहेछ। मैले आफ्नै आँखाले हेरेँ। यसको सौन्दर्यकरणको लागि पनि म नेपाल सरकार मार्फत अहिले नै के हुन सक्छ र भोलि के हुन सक्छ त्यो कुरामा पनि म तपाईहरुलाई सहयोग गर्ने वचन दिन चाहन्छु। त्यसै गरी मधेसमा शिक्षा, स्वास्थ्य र बाटाघाटाहरूको विकास र स्तर उन्नतिको निम्ति अहिले बिस्तारै प्रगति हुँदैछ। मलाई लाग्छ आउने दिनमा यसको अझ राम्रो व्यवस्था हुनेछ र यहाँ सिँचाइको व्यवस्था र तटबन्धको व्यवस्थाको लागि अहिले बाइ द वे चाहिँ माने अब खुसीको कुरा भनौँ, अहिले अर्थ मन्त्रालय पनि हाम्रो पार्टीबाट पठाएकै प्रतिनिधि अर्थमन्त्री हुनुहुन्छ, ऊर्जा र सिँचाइ मन्त्री पनि हामीले पठाएकै हुनुहुन्छ, अनि शिक्षा मन्त्री पनि हामीले पठाएकै हुनुहुन्छ, भूमि व्यवस्था मन्त्री पनि हामीले पठाएकै हुनुहुन्छ, युवा खेलकुद पनि हामीले पठाएकै मन्त्री भएको हुनाले यति बेला समग्र मधेसमा सिँचाइको राम्रो व्यवस्था र तटबन्धको व्यवस्थाको लागि यहाँबाट फर्केर गएपछि म चाहिँ ऊर्जा र सिँचाइ मन्त्रालयमा कुरा गर्ने र अर्थ मन्त्रालयमा कुरा गर्ने कुरा पनि म तपाईहरुलाई विश्वस्त बनाउन चाहन्छु। त्यसैगरी मधेसमा भ्रष्टाचारको कुरा, मिटर ब्याजीको कुरा त तपाईहरुलाई सायद थाहा होला। सर्लाही जिल्लामा यो समस्याले बढी ग्रस्त भएका किसानहरू मका खुमलटार पुग्नु भएको थियो पटक पटक। त्यति बेला दाचाराज वाग्लेले नेतृत्व गरेर लानु भएको थियो। उहाँ त अहिले बित्नु भयो बडो रहस्यमय ढङ्गले। त्यो कहीँ मिटर ब्याजीहरूको षड्यन्त्र हो कि भन्ने पनि आशंका छ। तर मिटर ब्याजीहरूले यहाँका गरिब किसानहरूलाई जो शोषण गरेका छन् त्यसबाट मुक्त गर्ने बोक्सी प्रथा, दास प्रथा, बाल विवाह प्रथा जस्ता कुप्रथाहरूलाई अन्त्य गर्न तपाईहरुको साथ चाहिन्छ। हामी माथिबाट गर्न सक्ने काम हामी गर्नेछौँ, यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। आज नै यहाँ 7 वटा स्वास्थ्य केन्द्र र एउटा कोभिड नियन्त्रण गर्ने अस्पतालको मलाई उद्घाटन गर्ने अवसर मिल्यो। मैले रामगोपालपुरका मेयर र यहाँका जनप्रतिनिधिहरूलाई हार्दिक धन्यवाद भनेको छु, फेरि पनि धन्यवाद भन्न चाहन्छु। र यहाँका भूमिहीन किसानहरूलाई अस्ति भर्खरै भूमि व्यवस्था मन्त्री आएर यहाँ लाल पूर्जा वितरण, धनी पूर्जा वितरणको प्रक्रिया सुरु भएको छ। यहाँका किसानहरूको समस्या समाधान गर्ने, अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने यो प्रक्रिया जो सुरु भएको छ यसलाई गति दिइनेछ र आउने निर्वाचनसम्म एउटा नयाँ उचाइमा पुर्याइनेछ, यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। अब सबभन्दा ठुलो कुरा फेरि पनि पार्टी हो। मैले तपाईहरुलाई भने अस्तिको दिन डोल्पा गएर 3टा विकट गाउँपालिका, मैले अघि भने संसारको सबभन्दा अग्ला बस्ती संसारकै, अनि त्यस्तो बस्ती संसारमा सबभन्दा पछि पत्ता लागेको गाउँ, मान्छेलाई थाहै छैन त्यहाँ गाउँ छ भन्ने, संसारैलाई थाहा नभएको त्यस्तो ठाउँमा म पुगेर आएँ। त्यहाँको विकासबारे पनि मैले कुरा गरेको छु। तर त्यहाँ 3टै पालिकाका सबै प्रतिनिधि माओवादी केन्द्र प्रवेश गर्नुभयो। उहाँहरू विश्वस्त हुनुभयो हाम्रो मुक्ति
हाम्रो भलाइ हाम्रो विकास त माओवादीले पो गर्ने रहेछ भन्ने विश्वस्त हुनुभएको छ र पार्टी त्यहाँ बलियो भएको छ। म तपाईहरुलाई भन्न चाहन्छु, यहाँ पनि सबभन्दा पहिला त पार्टी बलियो बनाउनु पर्दछ। पार्टी कति बलियो बनाउनु पर्दछ त भन्दा हाम्रो यहाँ रज्जी हैदर हुनुहुन्छ, अघि बोल्नुभयो सुरुमा बडो जोरदार ढंगले। उहाँको पालिकाको एउटा वडा वार्ड नम्बर 2 पर्सामा जम्मा मतदाता संख्या 2500 भोट चाहिँ मतदाता मध्ये माओवादी केन्द्रलाई परेको। ल विचार गर्नुहोस्, यो त अद्भुत कुरा भयो। 2200 माओवादी केन्द्रलाई पर्यो। म रजी हैदरलाई र माओवादीका साथीहरूलाई त्यो ठाउँमा अब 2200 होइन 25 का 2500 नै माओवादीमा पर्न पर्यो र अन्य सबै पालिकाहरूमा पनि 2200 को दरले पर्न पर्यो। म तपाईहरु सबैसँग यो अपिल गर्न चाहन्छु र अर्को पटक मैले रामगोपालपुर या महोत्तरीमा आउँदा तपाईहरुलाई विजय अभियानमा भेट्न चाहन्छु। तपाईहरुलाई फेरि एकचोटि बधाई भन्न चाहन्छु। प्रदेश नम्बर 2 माओवादीको कब्जामा आउँदा मात्रै मधेसी जनताको, यहाँको आदिवासी, दलित, महिला, मुस्लिम सबैको मुक्ति हुन्छ। अन्यत्र धोका बाहेक केही पनि हुँदैन। यही विश्वास दिलाउँदै, यही अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।